साथीहरू नमस्कार। यहाँहरूलाई वसन्ता घिमिरे युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाको जस्तै आज पनि म निम्न माध्यमिक र माध्यमिक दुवै तहका लागि अध्यापन अनुमति पत्रको नयाँ पाठ्यक्रम अनुसार 50 वटा इम्पोर्टेन्ट मोडेल क्वेशनहरूको संगालो सेट 21 लिएर उपस्थित भइसकेकी छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दै र सबैजनाले भिडियोलाई लाइक गर्दै जोडिनु होला। साथीहरू, प्रश्न नम्बर 1 मा रहेको छ दृष्टिविहीन नागरिकलाई तथा बहिरा र स्वर र बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई डटडटको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ। अप्सनहरू रहेका छन् क ब्रेल लिपि र साङ्केतिक भाषा, ख साङ्केतिक भाषा र ब्रेल लिपि, ग देवनागरिक लिपि र मातृभाषा, घ मातृभाषा र नेपाली भाषा। यहाँहरूका लागि मैले 5 सेकेन्डको समय दिनेछु। यहाँहरूले गेस गर्नुहोला है त। यहाँहरूको समय सुरु भइसकेको छ। यसको सही उत्तर रहेको छ अप्सन क ब्रेल लिपि र साङ्केतिक भाषा। यहाँहरूलाई कङ्ग्रेचुलेसन। प्रश्न नम्बर 2, नेपाल राष्ट्रिय शिक्षा आयोग 2011 भन्दा पहिले विद्यालय शिक्षाको संरचना कुन थियो? क 3+4+3, ख 3+2+3+2, ग 5+5, घ 5+6। ल यहाँहरूका लागि समय सुरु हुन्छ। 4 3 2 1। यसको सही उत्तर रहेको छ अप्सन ख 3+2+3+2। प्रश्न नम्बर 3 मा रहेको छ साथीहरू, नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालयलाई के भनिन्छ? क सामुदायिक विद्यालय, ख संस्थागत विद्यालय, ग सहकारी विद्यालय, घ आधारभूत विद्यालय। यहाँहरूका लागि समय सुरु हुन्छ। 4 3 2 1। यसको सही उत्तर रहेको छ अप्सन क सामुदायिक विद्यालय। प्रश्न नम्बर 4, शिक्षा नियमावली 2059 अनुसार विद्यालयको व्यवस्थापन समितिको बैठकमा गणपूरक संख्या कति हुन्छ? यसका अप्सनहरू रहेका छन् क 50% भन्दा बढी, ख 60% भन्दा बढी, ग 66% भन्दा बढी र घ 75% भन्दा बढी। समय सुरु हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन क 50% भन्दा बढी। साथीहरू, यहाँहरूले आजको भिडियो कस्तो लाग्दैछ? यदि मन परेको छ भने भिडियोमा लाइक गर्न नभुल्नु होला है त। अबको प्रश्न रहेको छ प्रश्न नम्बर 5, शिक्षक पदमा उम्मेदवार हुनको लागि अयोग्यता कुन होइन? प्रश्न राम्रोसँग बुझ्नु होला है। यहाँ अयोग्यता कुन होइन भनेको छ क 18 वर्ष उमेर पूरा भएको, ख गैर नेपाली नागरिक, ग 40 वर्ष उमेर पूरा भएको, घ अध्यापन अनुमति पत्र नलिएको। यसको सही उत्तर छ, यहाँहरूका लागि 5 सेकेन्डको समय पनि छ। गेस गर्नुहोला। यसको सही उत्तर हो अप्सन क 18 वर्ष उमेर पूरा भएको है। प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार डटडटमा सबैको सहज एवं समतामूलक पहुँच र निरन्तरता सुनिश्चित गर्दै सर्वव्यापी जीवनोपयोगी प्रतिस्पर्धा एवं गुणस्तरयुक्त अनिवार्य तथा निशुल्क शिक्षाको प्रत्याभूति गर्ने उद्देश्य रहेको छ। क प्राथमिक शिक्षा, ख आधारभूत शिक्षा, ग माध्यमिक शिक्षा, घ
विद्यालय शिक्षा है के को शिक्षामा रहेछ त है त। यहाँहरुका लागि समय सुरु हुन्छ, गेस गर्नुहोला। ल यसको सही उत्तर रहेको छ अप्सन ख आधारभूत शिक्षा। प्रश्न नम्बर 7, अनौपचारिक शिक्षालाई औपचारिक शिक्षाको ठीक उल्टो मान्ने विद्वानहरू को हुन्? यसका अप्सनहरू रहेका छन् क इलिच र फ्रेरे, ख इलिच र पेस्टालोजी, ग फ्रेरे र डम्भिल, घ बटलर र कान्ट। ल यहाँहरुका लागि समय सुरु हुन्छ। ल गेस गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन क इलिच र फ्रेरे। प्रश्न नम्बर 8 मा रहेको छ साथीहरु, नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिले भएको मानिन्छ? अप्सनहरू रहेका छन् क विक्रम सम्वत 1978, ख विक्रम सम्वत 1979, ग विक्रम सम्वत 2028, घ विक्रम सम्वत 2045। यसको लागि समय सुरु हुन्छ, गेस गर्नुहोला। ल है साथीहरु, यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 1979। प्रश्न नम्बर 9, अनौपचारिक शिक्षा परिषद कति सदस्य रहने व्यवस्था छ? है साथीहरु, अनौपचारिक शिक्षा परिषदमा कति जना सदस्य रहने व्यवस्था छ त? क 13 सदस्य, ख 15 सदस्य, ग 18 सदस्य, घ 21 सदस्य। यहाँहरुका लागि समय सुरु हुन्छ, गेस गर्नुहोला है त। ल यसको सही उत्तर रहेको छ अप्सन ग 18 सदस्य। प्रश्न नम्बर 10, तेस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले भयो? यसका अप्सनहरू रहेका छन् क सन् 1975, ख सन् 1980, ग सन् 1985, घ सन् 1995। यहाँहरुका लागि समय सुरु हुन्छ, गेस गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन ग सन् 1985। प्रश्न नम्बर 11, कुनै पनि व्यक्तिलाई काम गर्न उत्साही, क्रियाशील र प्रयत्नरत बनाउने तत्त्वलाई के भनिन्छ? क पुनर्बल, ख उत्प्रेरणा, ग अभ्यास, घ तत्परता। यहाँहरुका लागि समय सुरु हुन्छ, गेस गर्नुहोला। ल यसको सही उत्तर रहेको छ अप्सन ग अभ्यास। प्रश्न नम्बर 12, भाषा सिकाइको क्रममा अक्षरको पढाइ तथा लेखाइपछि वाक्य र वाक्यको पढाइ तथा लेखाइपछि अनुच्छेद पढ्न तथा लेख्न सिक्नुलाई डटडटको उदाहरण मानिन्छ? क लम्ब्य स्थानान्तरण, ख समतलीय स्थानान्तरण, ग शून्य स्थानान्तरण, घ सिकाइ स्थानान्तरण। साथीहरु गेस गर्नु होला है त। ल यसको सही उत्तर रहेको छ अप्सन क लम्ब्य स्थानान्तरण। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, साइकोलोजीको उत्पत्ति कुन क्षेत्रबाट भएको मानिन्छ? क दर्शन, ख शिक्षा, ग विज्ञान, घ चिकित्सा। ल है त साथीहरु, यसको सही उत्तर रहेको छ अप्सन क दर्शन। दर्शनबाट साइकोलोजीको उत्पत्ति भएको मानिन्छ। प्रश्न नम्बर 14 मा रहेको छ, मानव विकासको कुन अवस्थामा प्रजनन शक्तिको पूर्ण विकास भएको हुन्छ? अप्सनहरू रहेका छन् क उत्तर बाल्य अवस्था, ख यौवन अवस्था, ग किशोरावस्था, घ वयस्क अवस्था। यहाँहरुका लागि समय सुरु हुन्छ,
यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ग किशोरावस्था अथवा किशोरावस्था। प्रश्न नम्बर 15 अल्बर्ट बान्डुराका अनुसार सिकाइलाई प्रभावकारी बनाउन पुनर्बल के हुन्? क प्रत्यक्ष बाह्य पुनर्बल, ख उत्तेजनात्मक पुनर्बल, ग स्वपरिचालित पुनर्बल, घ माथिका सबै। समय सुरु हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 16 मा रहेको छ स्मरण मापनका विधिहरू के हुन्? क प्रत्याह्वान, ख पहिचान र पुनः सिकाइ, ग पुनर्गठन, घ माथिका सबै। साथीहरू ल है यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 17 मा रहेको छ दमनात्मक सामाजिकीकरणका विशेषता कुन होइन? क आज्ञाकारिता, ख दण्डमुखी, ग बालकेन्द्रित, घ आदेशमुखी। यहाँहरुका लागि समय सुरु हुन्छ। 2 1 यसको सही उत्तर रहेको छ अप्सन ग बालकेन्द्रित। 18 विद्यालय सुधार योजनामा आधारित अनुदान कार्यक्रम कहिलेदेखि सुरुवात गरिएको हो? क आर्थिक वर्ष 58-59, ख आर्थिक वर्ष 56-57, ग आर्थिक वर्ष 57-58, घ आर्थिक वर्ष 55-56। यहाँहरुका लागि समय सुरु हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन क आर्थिक वर्ष 58-59। प्रश्न नम्बर 19 मा रहेको छ है साथीहरू शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार बालबालिकामा भएको पूर्व ज्ञानको उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापित गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? यसका अप्सनहरू रहेका छन् क शिक्षणका सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, ख बालबालिका सम्बन्धी ज्ञान, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, घ निरन्तर सिकाइ र पेशागत विकास। समय सुरु हुन्छ साथीहरू। 3 2 1 यसको सही उत्तर रहेको छ अप्सन ख बालबालिका सम्बन्धी ज्ञान। प्रश्न नम्बर 20 मा रहेको छ शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार पेशागत विकासका कार्यक्रम कुन होइन? अप्सनहरू क शिक्षक तालिम, ख कार्यमूलक अनुसन्धान, ग स्व प्रयत्नमा आधारित सिकाइ, घ अनुभव आदान प्रदानका कार्यक्रम। समय सुरु हुन्छ। 4 3 2 1 यसको सही उत्तर रहेको छ अप्सन ख कार्यमूलक अनुसन्धान। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ सर्वप्रथम अध्यापन अधिकार पत्रको व्यवस्था कुन अञ्चलका लागि गरिएको थियो? अप्सनहरू रहेका छन् क बागमती, ख नारायणी, ग गण्डकी, घ माथिका सबै। समय सुरु हुन्छ। ल है साथीहरू यसको सही उत्तर हो अप्सन घ माथिका सबै। प्रश्न नम्बर 22 मा रहेको छ राष्ट्रिय शिक्षा नीति 2076 मा गुणस्तरीय शिक्षाका सम्बन्धमा डटका आधारमा शिक्षकको निरन्तर पेशागत विकास कार्य सञ्चालन गर्ने नीति लिइएको छ। क शिक्षक सक्षमताका आधारमा, ख पेशागत विकासका आधारमा, ग शैक्षिक सुशासनका आधारमा, घ विद्यार्थीको सिकाइ उपलब्धिका आधारमा।
समय सुरु हुन्छ साथीहरू। र यसको सही उत्तर रहेको छ अप्सन क, शिक्षक सक्षमताका आधारमा। प्रश्न नम्बर 23 मा रहेको छ बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 कहिले स्वीकृत भएको हो? क. विक्रम सम्वत 2067 8 महिना 9 गते, ख. विक्रम सम्वत 2067 9 महिना 7 गते, ग. विक्रम सम्वत 2068 7 महिना 9 गते, घ. विक्रम सम्वत 2067 9 महिना 8 गते। समय सुरु हुन्छ। ल है साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन क, विक्रम सम्वत 2067 8 महिना 9 गते। प्रश्न नम्बर 24, एउटा फाइलमा भएका सम्पूर्ण कागजातहरूको बारेमा पहिलो पेजमा क्रमबद्ध रूपमा लेखिएको विवरणलाई के भनिन्छ? क. फाइलिङ, ख. पञ्जिका, ग. अनुक्रमणिका, घ. टिप्पणी। समय सुरु हुन्छ साथीहरू। यसको सही उत्तर गेस गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन ख, पञ्जिका। प्रश्न नम्बर 25 मा रहेको छ अन्तर्राष्ट्रिय स्तरमा भएका सन्धि सम्झौताहरू, नक्सा तथा सिमाना सम्बन्धी अभिलेखलाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ? क. अति महत्त्वपूर्ण अभिलेख, ख. महत्त्वपूर्ण अभिलेख, ग. उपयोगी अभिलेख, घ. कम उपयोगी अभिलेख। यसको लागि समय सुरु हुन्छ साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन क, अति महत्त्वपूर्ण अभिलेख। शैक्षिक नेतृत्व विकास गर्न किन आवश्यक देखिन्छ? है, अप्सनहरू रहेका छन् क. शिक्षकको शिक्षणीय कार्यशैली सुधार गर्न, ख. शिक्षकको पेशागत विकास गरी सिकाइ सहजीकरणलाई प्रभावकारी बनाउन, ग. विद्यार्थीहरूको सिकाइ उपलब्धिलाई अभिवृद्धि गर्न, घ. माथिका सबै। साथीहरू गेस गर्नुहोला है त। यसको सही उत्तर रहेको छ अप्सन घ, माथिका सबै। प्रश्न नम्बर 27 मा रहेको छ कुनै पनि कागजात तथा अभिलेखलाई संख्यात्मक अनुक्रमणिका कार्डको प्रयोग गरी मिलाएर फाइलिङ गर्ने तरिकालाई के भनिन्छ? क. वर्णानुक्रम फाइलिङ, ख. विषयगत फाइलिङ, ग. संख्यात्मक फाइलिङ, घ. समयक्रम फाइलिङ। ल है साथीहरू, कुन फाइलिङ रहेछ त? यसको सही उत्तर रहेको छ अप्सन ग, संख्यात्मक फाइलिङ। त्यस्तै गरी प्रश्न नम्बर 28 मा रहेको छ विद्यालय सुधार योजना SIP मा शैक्षिक सत्र 2073 देखि थपिएको पक्ष कुन हो? अप्सनहरू क. अतिरिक्त क्रियाकलाप, ख. स्वास्थ्य सेवा, ग. विपद व्यवस्थापन तथा पूर्व तयारी, घ. भौतिक सम्भार। साथीहरू के होला त? गेस गर्नुस् है। ल यसको सही उत्तर रहेको छ अप्सन ग, विपद व्यवस्थापन तथा पूर्व तयारी। त्यस्तै गरी प्रश्न नम्बर 29 मा रहेको छ शैक्षिक योजना निर्माणका सन्दर्भमा सबैभन्दा तल्लो निकाय कुन हो? अप्सनहरू रहेका छन् क. जिल्ला, ख. स्थानीय तह, ग. गाउँ नगरपालिका, घ. विद्यालय। ल है त साथीहरू, यहाँहरूले गेस गरिसक्नु भएको छ र यहाँहरूलाई कङ्ग्रेचुलेसन। यसको सही उत्तर रहेको छ विद्यालय। 30 कुररको शाब्दिक अर्थ के हुन्छ? क. दगुर्नु, ख. हिँड्नु, ग. धावन मार्ग, घ. माथिका सबै। साथीहरू के होला त?
यसको सही उत्तर रहेको छ अप्सन क दगुर्नु। प्रश्न नम्बर 31 पाठ्यक्रमका मुख्य स्रोतहरूमा के कुराहरू पर्दछन्? क सिकारु, ख समाज तथा दर्शन, ग सिकाइका सिद्धान्त, घ माथिका सबै। साथीहरू गेस गर्नुस् है त। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। 32 स्वैच्छिक उद्देश्यको नयाँ वर्गीकरणका संज्ञानात्मक प्रणालीमा कतिवटा तह रहेका छन्? क 2 वटा, ख 3 वटा, ग 4 वटा, घ 5 वटा। कति होलान् त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ग 4 वटा। अबको प्रश्न नम्बर 33 मा रहेको छ साथीहरू प्रारम्भिक बाल विकास शिक्षाका सक्षमता कतिवटा रहेका छन्? अप्सनहरू रहेका छन् क 6 वटा, ख 5 वटा, ग 12 वटा, घ 15 वटा। यहाँहरूलाई 5 सेकेन्डको समय रहेको छ। यहाँहरूले मिलाइसक्नु भएको छ। यसको उत्तर रहेको छ अप्सन क 6 वटा। यहाँहरूलाई बधाई छ। प्रश्न नम्बर 34 मा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6 देखि 8 मा वार्षिक कार्यघण्टा कति रहेको छ? क 256 कार्यघण्टा, ख 576 कार्यघण्टा, ग 532 कार्यघण्टा, घ 1024 कार्यघण्टा। यसको सही उत्तर यहाँहरूले गेस गर्नुभएको छ र मिलाइसक्नु भएको छ। यसको सही उत्तर हो अप्सन घ 1024 कार्यघण्टा। प्रश्न नम्बर 35 परियोजनामा आधारित सिकाइको अवधारणा कसले ल्याएका हुन्? है अप्सनहरू रहेका छन् क फ्रेडरिक लिपे, ख किलप्याट्रिक, ग जोन डिबे, घ जोन लक। साथीहरू यहाँहरूले गेस गरिसक्नु भएको छ र यसको उत्तर मिलाइसक्नु भएको छ। सही उत्तर रहेको छ अप्सन ग जोन डिबे। प्रश्न नम्बर 36 नयाँ सिद्धान्त निर्माण गर्नका लागि कुन विधि बढी उपयोगी मानिन्छ? क समस्या समाधान विधि, ख प्रश्नोत्तर विधि, ग खोज विधि, घ छलफल विधि। यसको सही उत्तर यहाँहरूले गेस गर्दै हुनुहुन्छ र मिलाइसक्नु भएको छ। यसको सही उत्तर हो अप्सन क समस्या समाधान विधि। प्रश्न नम्बर 27 तलका मध्ये मनोवैज्ञानिक मापनको विशेषता कुन हो? क मनोवैज्ञानिक सामाजिक तथा शैक्षिक गुण मापनसँग सम्बन्धित हुने, ख मापन अप्रत्यक्ष कम वस्तुनिष्ठ हुने तथा शून्यले गुणको उपस्थिति जनाउने, ग विशेषज्ञहरूद्वारा मात्र मापन गर्न सकिने र मापनलाई बाह्य वातावरणीय तत्त्वले प्रभाव पार्ने, घ माथिका सबै। साथीहरू यसको सही उत्तर यहाँहरूले गेस गर्नुहोला। सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। 38 मा रहेको छ तलका मध्ये परीक्षण बाहेकका साधनहरूमा कुन पर्दैन? क अवलोकन, श्रेणी मापन तथा आत्ममूल्याङ्कन, ख रुजु सूची र घटनावृत्त अभिलेख, ग सञ्चित अभिलेख तथा कार्य सञ्चयिका, घ प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन घ प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता। प्रश्न नम्बर 39 विद्यार्थीहरूको व्यवहारको लेखाजोखा गर्न निर्माण गरिएको परीक्षण
को साधनले जुन गुणको मापन गर्नुपर्ने हो त्यही गुणको मापन गर्न सक्छ भने उक्त साधनमा कुन वैधता भएको मानिन्छ? क. विषयगत वैधता, ख. आधारभूत प्रासंगिक वैधता, ग. रचनात्मक वैधता, घ. समवर्ती वैधता। साथीहरू, यसको सही उत्तर यहाँहरूले गेस गर्नुहोला। यहाँहरूले मिलाएर सक्नुभएको छ। अप्सन ग. रचनात्मक वैधता। प्रश्न नम्बर 40। कुनै परीक्षणमा विद्यार्थीहरूले प्राप्त गरेको प्राप्त अङ्कलाई अन्य कुनै बाह्य मापदण्डसँग तुलना गरी निर्धारण गरिने वैधतालाई कुन वैधता भनिन्छ? साथीहरू, अप्सनहरू रहेका छन्। क. विषयगत वैधता, ख. आधार प्रासंगिक वैधता, ग. रचनात्मक वैधता, घ. समवर्ती वैधता। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन कति होला त? ख. आधार प्रासंगिक वैधता। प्रश्न नम्बर 41 मा रहेको छ शिक्षाको कुनै एउटा पक्षको उद्देश्य पहिचान गर्न र ती उद्देश्यहरू कुन मात्रामा उपलब्ध भए भनी मूल्य निर्धारण गर्ने एउटा पूर्ण प्रक्रिया मूल्याङ्कन हो। यो भनाइ कसको हो? क. जेम्स एमिली, ख. थर्नडाइक र हेगन, ग. क्रोनबेक, घ. ब्रिग्स र जस्टमिन। साथीहरू, कसको होला त यो भनाइ? यसको सही उत्तर रहेको छ अप्सन ख. थर्नडाइक र हेगन। प्रश्न नम्बर 42 मा रहेको छ कुनै पनि विषयमा व्यवस्थित एवं तर्कसङ्गत प्रक्रियाहरूको अवलम्बन गरी नयाँ तथ्य पत्ता लगाउनु तथा पुरानै तथ्यको परीक्षण तथा पुनर्व्याख्या गर्नुलाई के भनिन्छ? क. खोज, ख. अनुसन्धान, ग. संश्लेषण, घ. विश्लेषण। साथीहरू, यसको सही उत्तर के होला त? सही उत्तर रहेको छ अप्सन ख. अनुसन्धान। प्रश्न नम्बर 43 मा रहेको छ तलका मध्ये कुन अनुसन्धानले अध्ययनको विषयलाई विशिष्टीकृत गर्दछ? अप्सनहरू रहेका छन्। क. घटना अध्ययन, ख. आधारभूत अनुसन्धान, ग. कार्यमूलक अनुसन्धान, घ. प्राज्ञिक अनुसन्धान। साथीहरू, समय सुरु हुन्छ। गेस गर्नुहोला। ल। यसको सही उत्तर रहेको छ अप्सन ग. कार्यमूलक अनुसन्धान। यहाँहरूलाई बधाई छ। त्यस्तै गरी प्रश्न नम्बर 44 मा रहेको छ कार्यमूलक अनुसन्धानको उद्देश्य कुन हो? अप्सनहरू रहेका छन्। क. शैक्षिक समस्या समाधान गर्नु, ख. शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउनु, ग. सो शिक्षणको सो मूल्याङ्कन गर्नु, घ. माथिका सबै हुन् भनेको छ। साथीहरू, कुन होला त? भन्नुहोला है त यहाँले। ल, यसको सही उत्तर रहेको छ माथिका सबै हुन्। 45 कुनै व्यक्ति वा संस्थाको विशेष आवश्यकता पूरा गर्न बनाइएको सफ्टवेयरलाई के भनिन्छ? क. कस्टमाइज सफ्टवेयर, ख. सिस्टम सफ्टवेयर, ग. प्याकेज सफ्टवेयर, घ. युटिलिटी सफ्टवेयर। यसको सही उत्तर के होला त साथीहरू? गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ कस्टमाइज सफ्टवेयर। त्यस्तै गरी प्रश्न नम्बर 46 मा रहेको छ है साथीहरू तलका मध्ये EMIS सफ्टवेयर केमा आधारित रहेको छ? क. एक्सेल, ख. वर्ड, ग.
पावर पोइन्ट, घ फोटोसफ्ट। साथीहरू केमा होला त? गेस गर्नुस् है त। यसको सही उत्तर रहेको छ अप्सन क एक्सल। 47 नेपालमा व्यवस्थित तरिकाले शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण तथा प्रयोग गर्न कहिलेदेखि थालियो? है, यसका अप्सनहरू रहेका छन् क विक्रमसम्म 2022 देखि, ख विक्रमसम्म 2028 देखि, ग विक्रमसम्म 2032 देखि र विक्रमसम्म 2036 देखि। साथीहरू कहिलेदेखि होला त? ल है, यसको सही उत्तर रहेको छ अप्सन ख विक्रमसम्म 2028 सालदेखि। साथीहरू अबको प्रश्न नम्बर 48 रहेको छ। एकदमै रोचक प्रश्न रहेको छ। यदि g बराबर 7, BAG ब्याग बराबर 10 भए GIFT गिफ्ट बराबर व्हाट भनेको छ। यसको लागि अब हामीले सबैभन्दा पहिले कापीमा A देखि Z सम्म लेखौं र A 1 स्थानमा छ भने B 2 को स्थानमा छ। त्यस्तै गरेर यहाँ A B C D E F G G 7 को स्थानमा छ, 7औं स्थानमा G रहेको छ र प्रश्नमा पनि त्यही दिएको छ है त। अब हामीले गेस गर्दै जाउँ मिल्छ कि मिल्दैन। BAG बराबर 10 छ नि, यसको ठाउँमा हामीले के लेखौं भन्दा B को ठाउँमा 2, किनकि दोस्रो स्थानमा रहेको छ B। 2 प्लस 1, A लाई 1 मानौं, 1 को स्थानमा छ, प्लस G कतिऔं स्थानमा छ 7। अब हामीले जोड्दा 2 प्लस 1 प्लस 7 इजिकल टु 10 यसरी मिलेको छ है। अब हामीले यही प्रश्न अनुसार GIFT गिफ्ट बराबर कति हुन्छ यसको उत्तर निकाल्ने छौं। ल G हामीले कापीमा लेखिसकेका छौं। G कतिऔं स्थानमा छ 7 लेखौं। अनि I कतिऔं स्थानमा छ I 9औं स्थानमा छ। अनि F कतिऔं स्थानमा छ 6औं स्थानमा 6 लेखौं यसको ठाउँमा, F को ठाउँमा, र T को ठाउँमा T कतिऔं स्थानमा छ 20औं स्थानमा छ। यसको ठाउँमा के लेखौं त भन्दा 20 अथवा 20 लेखौं। अब हामीले जोड्दै जाउँ है त। ल G को ठाउँमा 7 प्लस I को ठाउँमा 9 प्लस F को ठाउँमा 6 प्लस T को ठाउँमा 20 कति भयो त 7 प्लस 9 प्लस 6 प्लस 20 इजिकल टु कति भयो साथीहरू? ल कति भयो होला यहाँहरुका लागि? समय सुरु भइसकेको छ। पक्कै पनि 42 भएको छ र यसको सही उत्तर पनि 42 नै हो। साथीहरू यहाँहरुलाई बधाई छ। प्रश्न नम्बर 49 एकदमै रोचक प्रश्न, एकदमै सजिलो पनि छ र हामीले एकदमै रोचक तरिकाले यसलाई बुझ्ने छौं र मैले बुझाउने प्रयास पनि गर्ने छु है त साथीहरू। अब हामी प्रश्नमा नै जाउँ। प्रश्नमा के भनेको छ राम्रोसँग बुझौं है त। हामीले कापीमा OFTEN लेखौं है। OFTEN लेखिसक्यौं र यसको के हुँदो रहेछ भन्दा FOTNE हुँदो रहेछ। कसरी भएको छ भन्दा F बाट सुरु भएको छ। O लाई छोडेर F मा जाउँ। F दोस्रो स्थानको सुरुमा F लेखौं अनि त्यसपछि पहिलो स्थानको O मा जाउँ है त। FO भयो पहिलो स्थानतिर आउने। त्यसपछि T तेस्रो स्थानमा जे छ त्यही लेख्ने अनि एकैचोटी बीचको लेटरलाई छोडेर लास्टको लेटरमा जाने E लेख्ने है त। N लेख्ने N लेखेपछि फेरि हामी फर्केर केमा आउने सेकेन्ड लास्टमा E मा आउने है।
त्यस्तै गरेर अब कुन अप्सनमा है क ख ग घ मध्ये कुन अप्सनमा त्यस्तै छ है त। फेरि मैले यहाँहरुका लागि पुनरावृत्ति गरे। सबैभन्दा पहिले दोस्रो लेटर लेख्ने, त्यसपछि पहिलो लेटरतिर फर्कने, अनि तेस्रो लेटर लेख्ने, अनि एकैचोटी लास्टको फिफ्थ लेटर लेख्ने, अनि बल्ल पछि फेरि के लेख्ने फोर्थ अथवा सेकेन्ड लास्ट लेटर लेख्ने। त्यही होइन त साथीहरु। अब यो यस्तै तरिकाले कुन अप्सनमा रहेको छ यहाँहरुले गेस गर्नुहोला र मिलाउनुहोला। यहाँहरुका लागि अब समय सुरु हुन्छ है त। साथीहरु ल लेख्दै जानुस्। यसको सही उत्तर रहेको छ अप्सन ग RISKY है। यसको के भएको छ भन्दा IRSYK। अवश्य पनि प्रश्नमा दिए जस्तै अप्सन हामीले पत्ता लगाएका छौं। यहाँहरुलाई कंग्रेचुलेसन। साथीहरु आजको भिडियोको अन्तिम प्रश्न नम्बर 50 मा रहेको छ 1/4 लाई प्रतिशतमा लैजाँदा कति हुन्छ। साथीहरु हामीलाई थाहा छ प्रतिशतमा लैजाँदा सधैँभरि 100 ले गुणान गर्नुपर्छ, यो हामीलाई थाहा छ। अब हामी प्रश्नतिर जाउँ। प्रश्नमा दिएको छ 1/4 * 100%। गरायौं। अब हामीले 1/4 * 100 लाई के गर्छौं गुणान गर्छौं। यहाँ रहेको छ 4 एकानी 4 25 चौको 100 के भयो भन्दा 25 भयो, 25% भयो। 4 ले 100 लाई काट्दा माथि के भयो 25 रह्यो। अब यसको सही उत्तर रहेको छ साथीहरु कति होला त। यसको अप्सन कहाँ छ। यसको सही उत्तर रहेको छ अप्सन ग 25%। अवश्य पनि एकदमै सजिलो प्रश्न रहेको छ र यहाँहरुले सजिलै मिलाउनु भएको छ। यहाँहरु सम्पूर्णलाई बधाई छ। साथीहरु यतिन्जेलसम्म अथवा भिडियोको अन्त्यसम्म हेर्नुभएको लागि यहाँहरुलाई धेरै धेरै धन्यवाद दिदछु। यहाँहरुलाई आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने भिडियोमा लाइक गर्न र जस्ताको तस्तै कमेन्ट गर्नुहोला, अनि साथीहरुलाई शेयर गर्न नबिर्सिनुहोला। यस्तै भिडियोहरु पाउनको लागि हाम्रो च्यानल बसन्ता घिमिरेलाई सब्स्क्राइब गर्नुहोला। भोलि फेरि यस्तै अर्को सेट 22 लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।